नेपाल बाहिरका नेपाली। मलाई चाहिँ अपहरण गरेर पोखराको विजयपुर ब्यारेकमा लग्यो। यो अहिले म तपाईँहरूसँग बोल्दै गर्दाखेरि मेरो दोस्रो जन्म जस्तै लाग्छ। कहिलेकै यताउति जान नहुने साह्रै दर्दनाक अवस्था भएको हुनाले ल अब कहीँ हिँड्नुपर्छ भनेर नेपाल छोडेर इन्डिया आउँदै मालदिभ्स भन्ने राष्ट्रमा पुगेँ। त्यसरी चाहिँ मेरो विदेश यात्रा सुरु भयो। काम गर्दाखेरि अलिकति स्यालेरी थोरै हुने, अलिक व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ दिमागमा सोच त्यहाँबाट आइपुग्यो। त्यहाँ पुगेर चाहिँ मैले आफ्नो पहिलो व्यवसाय हाम्रो हिन्दू धर्मलाई चाहिँ धेरै सम्मान गर्ने ठाउँ लागेर हिन्दू सम्बन्धी आफ्नो भेजिटेरियन रेस्टुरेन्ट व्यवसाय त्यहाँबाट सुरु गरेँ 2011मा। मैले अमेरिकै छोडेको चाहिँ छैन। मेरो अहिले पनि व्यवसाय र मेरो कफी फार्महरू अहिले पनि चालु नै छ। म आउने जाने गरिरहेको छु। नेपाल बाहिरका नेपाली। नेपाली र इन्डियन खानाको लागि उत्कृष्ट रेस्टुरेन्ट एभरेस्ट माउन्टान्या अभिनिदा दु ब्राजिल अल्भलादे लिस्बोन। प्रोप्राइटर नरेन्द्र बहादुर हमाल। पोर्चुगलको विभिन्न सेपमा जान, विभिन्न रमणीय ठाउँमा घुम्न जान, छोटो तथा लामो दूरीको सस्तो र सुविधायुक्त यात्राको लागि हामीलाई सम्झनुहोस्। साथै विभिन्न किसिमका फोटोसुट, भिडियो सुट, म्युजिक भिडियो निर्माण, व्यवसायका वेबसाइट निर्माण तथा प्रचार प्रसारको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क शम्भु सिलवाल 9200074118। नेपाल बाहिरका नेपाली। 7 समुद्र पारी आएपछि कहिले सुख भोग्नु भयो होला, कहिले दुःख सहनु भयो होला, कहिले सफलता भोग्नु भयो होला, कहिले असफलता स्वीकार्नु भयो होला। अब साँच्चै भन्नुहोस् न, तपाईँको परिभाषामा जीवन के रहेछ? नेपाल छाडिसकेपछि थुप्रै सङ्घर्ष गर्नुभयो होला। के यति नै सङ्घर्ष नेपालमा गर्नुभएको भए सफलता सम्भव थिएन होला? पैसा कमाउनका लागि देश, घर, परिवार छाडेर परदेशिँदै गर्दा तपाईँको विचारमा पैसा के हो? घर परिवारबाट टाढा हुँदा प्रेमको अभाव महसुस गर्नु भएन? कि घर परिवारलाई भुलेर परदेशी प्रेममा रमाउन थाल्नुभयो? नमस्कार, म फुर्बान रायमाझी। हामी लाखौँ नेपालीहरू नेपाल बाहिर छौँ। नेपाल छाड्नुका आफ्नै बाध्यताहरू छन्। नेपाल छाडिसकेपछिका सङ्घर्ष, पीडा र कठिनाइहरू उत्तिकै छन्। त्यति हुँदाहुँदै पनि हामीले भोगिरहेको परदेशले हामीलाई धेरै थोरै सफलता पक्कै पनि दिएको छ। परदेशी जीवन भोगिरहेका नेपालीहरूका सुख दुःख उहाँहरूकै आवाज मार्फत तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यो हो कार्यक्रम नेपाल बाहिरका नेपाली। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको कार्यक्रम। अमेरिकादेखि युरोपसम्मको प्रदेशको भोगाइले जीवनमा साँच्चीकै उतार चढावको स्थिति सिर्जना गराउँछ। समयले कहाँ पुर्यायो भने जस्तै भएको एउटा जीवन शक्ति भट्टराईलाई हामीले आजको कार्यक्रममा युरोपको पोर्चुगलमा भेटेका छौँ। जीवनलाई यात्राहरूले धेरै परिभाषित गर्दो रहेछ अनि यात्रा रहेछ जिन्दगी भन्दै त्यही जीवनका हरेक परिस्थितिसँग सङ्घर्ष गर्दै, स्वीकार्दै, मुकाबिला गर्दै मजबुत बनेको मन पोर्चुगलमा सङ्घर्ष गर्दै गर्दा भेट्दा हामी पनि थप उत्साहित छौँ। व्यावसायिक सफलताको लागि अधिक सम्भावना देखेर पोर्चुगल आइपुगेका भट्टराईका सङ्घर्षका कथाहरू उत्तिकै छन्। अनुभव र योजनाहरू पनि उस्तै प्रेरणादायी छन्। जीवन छ र पो सब थोक छ भन्ने जीवनप्रतिको बुझाइ पनि घतलाग्दो छ उहाँको। हामीले यो भागमा उहाँकै जीवन सङ्घर्षका कथाहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। तपाईँले कार्यक्रम हेरेर साथ दिनुहोला। कार्यक्रम पक्कै विशेष हुनेछ। कार्यक्रम पक्कै उपयोगी हुन सक्नेछ। नेपाल बाहिरका नेपाली। मेरो जन्म
कास्की जिल्ला पोखरा वडा नम्बर 17 म त्यहीँ हुर्केँ। त्यहीँ पढेर चाहिँ पोखरामा पढ्दै गर्दा जब हाम्रो माध्यमिक स्तरको 9-10 कक्षा पढ्ने टाइम हुन्छ त्यति बेला राजनीतिक माहौल अर्कै थियो। राजनीतिमा लाग्यो। राजनीतिमा लागेपछि बिस्तारै पढ्ने राजनीति गर्दा नि पत्रकारिता सुरु भयो। मेरो बुवा चाहिँ वरिष्ठ पत्रकार हुनुहुन्छ। अनि उहाँहरूले आफ्नै पत्रिकामा काम गर्दै सङ्घर्ष गर्दै हाम्रा समकालीन साथीहरूसँग तात्कालीन अवस्थामा जनयुद्धको चपेटामा मुलुक परिरहेको थियो। जब राजा वीरेन्द्रको हत्या भयो 2058 सालमा, त्यसपछि जति माहौल चर्क्यो त्यति हामी यङ युवा मान्छेहरू चाहिँ एकदम जागृत र आकर्षित थियौँ। आफ्नो मुलुक परिवर्तन गर्नुपर्छ भनेर लागेको अवस्थामा त्यति बेला लेख्ने पनि पोलिटिक्समा लाग्नु भएको हुनाले पत्रकारिताले चाहिँ एउटा जीवनको मोडलाई अलि भिन्न बनायो। त्यही क्रममा 3 वर्ष पछाडि मलाई चाहिँ अपहरण गरेर पोखराको विजयपुर ब्यारेकमा लग्यो। यो अहिले म तपाईँहरूसँग बोल्दै गर्दाखेरि मेरो दोस्रो जन्म जस्तै लाग्छ र जस्तै भन्दा पनि साँच्चै दोस्रो जन्म हो। मेरो अगाडि नै मान्छेले सधैँ लगेर मारिन्थ्यो। हात पछाडि एउटा गरेर मार्ने गर्दाखेरि मेरो पालो आउने बेलामा मेरो मामा पर्ने मान्छे पेन्सन बुझ्न आउँदाखेरि मैले मामा भनेर चिच्याएको छु। अनि त्यति बेला उहाँले चाहिँ घरमा खबर गरेर तपाईँको छोरा चाहिँ यो ठाउँमा लुकाएर राखेको छ भनेर मेरो बुवा र मेरा पत्रकार साथीहरू, तात्कालीन पत्रकार साथीहरू, राजनीतिमा लागेका साथीहरूको सबैको सहयोगमा म त्यहाँबाट निस्किन सफल भएँ। त्यसपछि सधैँ निगरानी मात्रै गरिराख्ने नेपाली सेनाबाट, नेपाली सरकारबाट, तात्कालीन श्री 5 को सरकार, अनि पत्रकारिता छोड्नुपर्ने बाध्यता बनाइयो। त्यसपछि एउटा पसल गरेर पृथ्वीचोकमा बस्दाखेरि ग्राहक भन्दा धेरै सिआइडीहरू आउने, कहिलेकै यताउति जान नहुने, साह्रै दर्दनाक अवस्था भएको हुनाले ल अब कहीँ हिँड्नुपर्छ भनेर नेपाल छोडेर इन्डिया आउँदै मालदिभ्स भन्ने राष्ट्रमा पुगेँ। त्यसरी चाहिँ मेरो विदेश यात्रा सुरु भयो। म चाहिँ जब मालदिभ्स पुगेपछि त्यति बेला सिधै जान्न नहुने एजेन्ट मार्फत, आफ्नै साथी एजेन्ट भयो त्यति बेला। एजेन्ट मार्फत गयो। जाँदाखेरि चाहिँ हल्का धोका भयो 5-7 महिना। अनि रिसोर्टहरूमा काम गर्न थालेँ। काम गर्ने क्रममा त्यहाँको जिएमसँग चाहिँ राम्रो परिचय थियो। उसकै सहयोगमा चाहिँ म अमेरिकाको बाहामास भन्ने ठाउँ पुगेँ र बाहामासबाट त्यहाँ 1 वर्ष काम गरेर म दक्षिण अमेरिकाको कोलम्बिया भन्ने राष्ट्रमा आइपुगेँ। जब त्यहाँ आइपुगेपछि हामी नेपालीहरूको चाहिँ विदेशमा गएपछि कार्ड बनाउनुपर्छ, पासपोर्ट बनाउनुपर्छ भन्ने एउटा धेर अमेरिकामा अलिकति गाह्रो लामो समय लाग्ने भएर म दक्षिण अमेरिकामा बसेको हो। अनि त्यहाँ बसेर चाहिँ काम गर्दाखेरि अलिकति स्यालेरी थोरै हुने, व्यवसाय गर्नुपर्छ भन्ने चाहिँ दिमागमा सोच त्यहाँबाट आइपुग्यो। त्यहाँ पुगेर चाहिँ मैले आफ्नो पहिलो व्यवसाय हाम्रो हिन्दू धर्मलाई चाहिँ धेरै सम्मान गर्ने ठाउँ लागेर हिन्दू सम्बन्धी आफ्नो भेजिटेरियन रेस्टुरेन्ट व्यवसाय त्यहाँबाट सुरु गरेर 2011मा त्यहाँ रेस्टुरेन्ट सुरु गरेर राम्रै चल्दै गयो। त्यसपछि कफी व्यवसायमा हात हालेँ। कोलम्बियाको कफी साह्रै राम्रो चल्ने कफी व्यवसाय र रेस्टुरेन्ट गर्दै गर्दा युरोपमा मेरो धेरै साथीहरू छ, समकालीन साथीहरू हुनुभएको र यहाँ आउनुपर्छ, केही गर्नुपर्छ अब भन्ने सोचले साथीहरूकै सरसल्लाहमा यहाँ आयो। पोर्चुगल आएको 3 वर्ष भयो। 3 वर्षमा चाहिँ यहाँ आएपछि चाहिँ मलाई यहाँ पनि ठ्याक्कै तपाईँको ल्याटिन अमेरिका जस्तै काम गर्दाखेरि मान्छेले जम्मा 635 अथवा 700 पाउने र व्यवसाय गर्दाखेरि व्यवसायमा चाहिँ राम्रो भएको भएर यहाँ लगानी गरेको हो। र पर्यटन व्यवसायमै टुरिस्ट लाइनमै लागिरहेको भएर रेस्टुरेन्ट व्यवसाय यहाँ पनि मेरो आफ्नो रेस्टुरेन्ट गरेर बसिरहेको छु। अहिले चाहिँ मेरो पोर्चुगलमा आउने बेलाको समय र अहिले यदि कोभिड नलाग्यो भए अझै राम्रो हुने थियो। कोभिडले मलाई मात्रै सबैजनालाई आक्रान्त बनाएको छ। त्यसर्थ व्यापार व्यवसाय पोर्चुगलमा चाहिँ राम्रै छ भन्नुपर्छ। मैले अमेरिकै छोडा चाहिँ छैन। मेरो अहिले पनि व्यवसाय
र मेरो कफी फार्महरू अहिले पनि चालु नै छ। म आउने जाने गरिरहेको छु। हामी विदेशीहरूलाई फरक त जहाँकै पनि आफ्नो मातृभूमिको मिस हुने नै भयो र फरक आर्थिक हिसाबले इकोनोमिक हिसाबले सबै ठाउँको आफ्नो देशको आफ्नो पहिचान आफ्नो स्ट्याटस छ। अब नेपाल एकदम सुन्दर र प्राकृतिक रूपमा एकदम राम्रो हुँदाहुँदै पनि हामीले आफ्नो मातृभूमि छोड्नुपर्ने अवस्था पनि आर्थिक कारण नै हो। र म त आर्थिक कारण भन्दा राजनीतिक कारणले विदेशिएको विदेशी अब यतै जाने बसियो। अनि ल्याटिन अमेरिकामा पनि यहाँभन्दा हामीले नेपालीहरूको लागि एकदम राम्रो इज्जत सम्मान, नेपालीहरू भनेपछि राम्रो सम्मान भएको ठाउँमा पैसाभन्दा पनि सम्मान जहाँ पाइन्छ त्यही बस्नु भन्ने एउटा फिलिङ्स गरेको छ मान्छेमा। त्यो हिसाबले चाहिँ म ल्याटिन अमेरिका धेरै बस्छु र यहाँ पोर्चुगलमा पनि हामी नेपालीहरू आप्रवासीलाई चाहिँ राम्रो सुविधा दिने भएको ठाउँ पोर्चुगल। त्यो हिसाबले चाहिँ मलाई यो चाहिँ आकर्षित ठाउँ लाग्यो। पोर्चुगलमा हुन त सबैजना नेपाली, इन्डियन, बङ्गलादेशी, हाम्रो साउथ इस्ट एसियन त्यहाँको राष्ट्रको मान्छेहरू आएर गर्ने झ्यापै व्यवसाय गर्ने भनेको तपाईँको चाहिँ रेस्टुरेन्ट व्यवसाय नै हो, सबैलाई ठ्याक्क आँखाबाट देखिने। तर त्योभन्दा अन्य व्यवसायहरू पनि छन्, जस्तै तपाईँले चाहिँ हुन त अलिक खेतीपातीमा म्यान पावरको हिसाबमा काम नगरेका पनि होइनन्। यहाँबाट चाहिँ हामीले नेपालबाट ल्याएर सामानहरू एक्सपोर्ट इम्पोर्ट र ल्याटिन अमेरिकामा यहाँ नेपालबाट आउने सामानहरू हामीले वहाँ पुर्याउन सक्यो भने एक्सपोर्ट इम्पोर्टको काम पनि धेरै राम्रो गर्न सकिन्छ। अब अर्को कुरा मैले के देखेको भने यहाँको हाउसिङ र के भन्छ जग्गा जमिनको कारोबारहरू फस्टाइरहेको, राम्रो सस्तो मान्छेलाई इन्भेस्ट गर्नको लागि र प्राकृतिक रूपमा धेरै राम्रो र पर्यटनको हिसाबले धेरै उत्कृष्ट ठाउँ भएको हुनाले पोर्चुगलमा चाहिँ पर्यटन बाहेक अन्य व्यवसायहरू पनि त्यत्तिकै राम्रा छन्। मैले आउने बित्तिकै सिधै हात चाहिँ हालिनँ। आएर मेरो एकजना साथी हुनुहुन्छ, साथीकोमा चाहिँ काम गरेँ। पहिला मार्केट स्टडी गर्नु पऱ्यो। अब भाषामा चाहिँ म अहिले लेख्ने र पढ्ने दुइटै गरेर 9वटा भाषा अन्तर्राष्ट्रिय भाषा बोल्छु। अनि त्यो हुनाले मलाई सजिलो भयो पर्यटन यो क्षेत्रमा काम गर्न र बुझ्न पनि। र पोर्तुगिज र स्पेनिस भाषा चाहिँ एकदम सिमिलर हुनुभएको हुनाले मलाई चाहिँ एडजस्ट हुन सजिलो भयो। र अर्को कुरा चाहिँ पर्यटन व्यवसायमै 2010देखि लागेको हुनाले अलि सहज भएको ठाउँ। अनि अर्को कुरा यहाँ भएका नेपाली दाजुभाइले अहिलेसम्म एकदम राम्रो सहयोग गर्नुभएको छ। जीवन मलाई सङ्घर्षको मैदान जस्तो पनि लाग्छ। अनि हुन त हामीले चाहेर गरिब राष्ट्रमा जन्म भएको अथवा भएन पनि हामीले चाहिँ जन्म भगवानले दिए पनि मर्ने बेलामा तिम्रो आफ्नो कर्मले मर्ने भनिन्छ होइन। भने जस्तै अब हामी नेपाल एकदम सुन्दर ठाउँमा बसिया छौँ प्राकृतिक हिसाबले अनि कल्चरल हिसाबले सबै राम्रो छ। त्यो हुँदाहुँदै पनि अब सङ्घर्षकै हिसाबमा बाहिर हिँड्यो, राजनीति गरियो, व्यवसाय गरियो र एकदम समग्रमा भन्नुपर्दा जीवन भनेको एउटा सङ्घर्ष र के भन्छ सफलताको एउटा चाहिँ सम्मिश्रण हो जस्तो लाग्छ। भन्नाले तपाईँले एउटा प्रोजेक्टमा हात हाल्नुभयो, सफल हुन्छ, फेरि तपाईँ त्यहाँ सन्तुष्टि हुनुहुन्न, फेरि अर्को ठाउँमा जान खोज्नुहुन्छ। भन्नाले मान्छेलाई कहिले पनि तपाईँ सन्तुष्टि एउटा कुरा पाएर असन्तुष्टि भए अब म सेटिस्फाइड छु भनेर बस्दैन। मान्छेको एउटा प्राणी नै त्यस्तै हो कि जहिले पनि नयाँ चिज गर्न खोज्ने। जस्तै तपाईँहरू पनि केही एउटा काम पेसा गर्नुहुन्थ्यो भने फेरि यो पेसामा आउनु भएको छ र त्यसरी नै म पनि नयाँ काम गरौँ, नयाँ भिजन लिएर जाउँ र म हिँड्दा अरू साथीहरूलाई पनि मेरो साथमा चाहिँ सफलताको उसमा लागौँ भन्ने भावना लिन्छु। स्वादिष्ट नेपाली खानाका परिकारहरूको लागि एभरेस्ट नेपाल स्न्याक बार, आन्जुस लिस्बोन, कनाईको आडमा। सम्पर्क 9200300356। हामी तपाईँको सेवामा सदैव हाजिर छौँ। प्रोप्राइटर धन शेर्पा।
पोर्चुगिज नेसनालिटी एप्लाईको लागि चाहिने पोर्चुगिज भाषा A1 A2 को सर्टिफिकेटको लागि आधिकारिक निकायबाट अप्रुभ भएको स्कुल नियाल, जहाँ शान्त वातावरणमा पोर्चुगिज अनुभवी शिक्षकहरूबाट पोर्चुगिज भाषाको कक्षा सञ्चालन भइरहेको छ। साथै पारिवारिक पुनर्मिलनका लागि चाहिने आवश्यक कागजपत्रको प्रक्रियाको लागि पनि हामीलाई सम्झनुहोस्। सञ्चालक KP भट्टराई। सम्पर्क 965610491210199723। ठेगाना रुआ दु आर्को दु मार्केस दु अलेग्रेत नम्बर 4 दोस्रो तला, लिस्बोनबाट ठिक पारी कासिल्यासमा रहेको उत्कृष्ट रेस्टुरेन्ट डाक्टर मसला रेस्टुरेन्ट एन्ड वाइन बार। कासिल्यासको बारकोबाट नजिकै सफा, शान्त र पारिवारिक वातावरणमा रहेको उत्कृष्ट रेस्टुरेन्ट। हामी कहाँ नेपाली, इन्डियन खानाका सम्पूर्ण परिकारहरू उपलब्ध छन्। ठेगाना रुआ कान्दिदो दुस रेस 55 बे अलमादा, पोर्चुगल। सम्पर्क 926685 हामीलाई सेवा गर्ने मौका दिनुहोला। नेपाल बाहिरका नेपाली। पैसा, राम्रो प्रश्न सोध्नुभयो। अहिलेको अवस्था भने पैसाले मान्छेलाई चाहिँ एकदम दास बनाएको अहिलेको अवस्थामा नि। तर बुझ्ने मान्छेले हामी दासी त पैसाको छौँ, तर पैसा एउटा क्षणिक कुरा, आज मसँग छ भोलि तपाईँसँग हुन्छ होइन। अनि पैसा चाहिँ थाहै छैन, अस्थायी छ। र पैसाको बारेमा कुरा गर्नुपर्दा पैसाको चाहिँ हामी मान्छेहरूको 2टा खुट्टा हुन्छ, पैसाको 4वटा खुट्टा हुन्छ। तपाईँले समाएर राख्न सक्नुभयो भने त्यो सिधै भएको छ। अब मैले पैसा यति नै कमाएँ र यो मेरो हिसाब किताब त हुन्छ हर वर्ष, मैले यति नै कमाएँ, मेरो यति पैसा खल्टीमा छ भनेर भन्न सक्ने अवस्था छैन। किनकि मैले कमाएको पैसा इन्भेस्ट भइरहेको। जस्तै मैले अब अमेरिकाबाट कमाएँ, सङ्घर्ष गर्दै मैले घरबाट चाहिँ अब यहाँ यति चाहियो उति चाहियो भनेर लगानी गरेको छैन। आफूले कमाएको पैसा चाहिएको बेलामा घर परिवारबाट माग्ने कुरा, सहयोग माग्ने कुरा अलग्गै छ। र सबै इन्भेस्टमेन्ट भएको हुनाले जस्तै ल्याटिन अमेरिकामा मेरो आफ्नै इन्भेस्टमेन्ट छ, यहाँ छ। अब हिजोका त्यही लगानीहरू एउटा मूल्यमा थियो भने अहिले कोभिडको हिसाबले अर्कै मूल्य छ, भोलि अर्को होला। त्यही भएर चाहिँ मैले यति एक्ज्याक्टली भन्न चाहिँ मिल्दैन। इमान्दारिता, तपाईँ इमान्दारिता हुन सक्नुभयो भने तपाईँलाई चाहिँ एकछिन त मान्छेले गिराउन खोज्छ होइन, तर इमान्दारिता र तपाईँको चाहिँ लगनशीलता भयो भने जीवन सक्सेस हुन्छ ढिलो चाल। यहाँ म एक्लै छु अहिले चाहिँ, र अहिले हामी बस्दाखेरि हाम्रो टिम छ। टिममा चाहिँ हाम्रो अर्को छत्रनाथ बराल सर हुनुहुन्छ, उहाँ हाम्रो श्रद्धेय गुरु हुनुहुन्थ्यो, हामीलाई सानैदेखि पढाउनु भएको उहाँ, म अनि हाम्रो ग्रुप बलि भगवान भाइहरू हुनुहुन्छ, आउनुभएको छ। सबै मिलेर अगाडि बढिरहेको छ। मलाई विदेश बस्दाखेरि एउटा अचम्म लागेको कुरा चाहिँ के छ भने नेपालबाट मान्छेहरू, नेपालमा जुन हामी नेपाली देख्छौँ विदेश जाने भनेर सबैजनाले पासपोर्ट लिएपछि जाने भनेर सबै कुरा, त्यही नेपाली विदेश आएपछि परिवर्तन भएको थियो एकदम अचम्म लाग्छ। अनि त्यही नेपालीलाई काममा नराख्दाखेरि काममा होइन, भरि नेपालीले अरू विदेश राख्नुपर्ने, बरु विदेशीले नेपालीलाई चाहिँ एकदम सम्मान दिएर काम गर्न खोज्ने, त्यो चाहिँ एकदम विरक्त लागेर आउने कुरा छ। अनि एउटा कुरा चाहिँ 2 वर्ष अलि पहिला आएको नेपाली छ भने अनि नयाँ आएको नेपालीलाई चाहिँ डोमिनेटै गर्नुपर्छ मैले भन्ने मेरो यति वर्षको लगानी छ। त्यो चाहिँ अलिकति मलाई अचम्म लागेको अहिलेसम्म मेरो चाहिँ अनुभव। भोलि हामीलाई गएर चाहिँ मर्ने त्यही नेपालमै हो, म जन्मेको अब कालीगण्डकीमा त्यहीँ लगेर जलाउने हो। अब कोही नारायणीमा को किनारमा जन्मेको होला, कोही कसमा जन्मेको कहाँ जल्ने हो, त्यो कुरा सोच्नु पऱ्यो मान्छेले। अब शब्दले नै उत्तर दिएको छ, प्रदेश भनेर प्रदेश हुन्छ, देश नै अर्को देश भयो। आफ्नो मातृभूमि जस्तो कहिल्यै हुन सक्दो रहेछ। मेरो जतिसुकै व्यवसाय जतिसुकै एकदम यहाँबाट पैसा कमाए पनि बिहान उठ्ने बित्तिकै मेरो माछा पुछ्रे मेरो आँखाको उसमा चाहिँ आइरहेको हुन्छ। पोर्चुगलको विषयमा भन्नुपर्दाखेरि अब मैले अन्त यहाँ 10-12 वर्षदेखि बिजनेस नै गरेर बस्नुभएका धेरै व्यवसायहरू हुनुहुन्छ।
कसैसँग प्रत्यक्ष कसैसँग अप्रत्यक्ष रूपमा म यहाँ पोर्चुगल नहुँदा पनि आउने जाने क्रम चलिरहेको थियो। र पोर्चुगलमा चाहिँ एउटा नेपाली कम्युनिटी, नेपाल बाहिरको नेपाल भन्नाले एउटा सानो, जस्तै म ल्याटिनबाट यहाँ आउँदाखेरि तपाईँ हर गल्ली जहाँ जानुहुन्छ मोमो खान पाउनुहुन्छ। अनि हर पसलमा जानुहुन्छ नेपाली भाषामा बोल्न पाइने एउटा सानो नेपाल जस्तो लागिरहेको छ मलाई पोर्चुगलमा। अनि यहाँको समुदाय पनि एउटा सहयोगी नै छ, असहयोगी छैन। एउटा जस्तै कि म्याग्दीमा पहिरो गयो भने यहाँ चाहिँ तुरुन्त तपाईँको सहयोगको फेसबुकमा वालहरूमा ल सहयोग गर्नु पऱ्यो भनेर लागिरहेको हुन्छ। भनेपछि यहाँको नेपालीहरू जति पनि हुन्छ सबैजना सहयोगी भावनाकै हुनुहुन्छ। नेपालीहरूले मैले बुझेअनुसार यहाँ नेपालीहरू चाहिँ एकदम राम्रो हाई पोस्टमा पनि हुनुहुन्छ। अब हाम्रो इटालियन खाना चलाउने रेस्टुरेन्ट, इटालियन रेस्टुरेन्टको पनि अब राम्रै रेस्टुरेन्ट व्यवसायमा उहाँको राम्रै के भन्छ प्रसिद्धि छ। अनि व्यावसायिक हिसाबमा पनि अब ट्रान्सपोर्टदेखि लिएर रेस्टुरेन्ट व्यवसाय, खेतीपाती हर चिजमा नेपालीहरूको हात हालिएको देखिया छ। एउटा खुसीको कुरा हो। तर यहाँ नेपालीहरूले चाहिँ अझै प्रगति गर्न सक्ने र नेपाललाई चिनाउन सक्ने धेरै के भन्छ चान्सहरू छन्। यहाँ अझै पनि धेरै चान्स छ। मैले अहिले नेपाल सम्झिनु पर्दाखेरि सबै नेगेटिभ हिसाबले पनि नलिउँ र पोजिटिभ पनि त्यति छैन। किन भन्दा जुन हिसाबले नेपाल हामी यङ, जस्तै अघि मैले तपाईँहरूलाई अगाडि भने हामी 17-18 वर्षको हुँदाखेरि जुन हिसाब स्पिडमा हामी चाहिँ नेपालको राजनीतिक हिसाब चेन्ज गर्नुपर्छ भनेर लाग्यो र चेन्ज भयो पनि। तर नेपालको राजनीतिक हिसाब चेन्ज भयो तर मानिसहरूको चाहिँ जीवनस्तर चेन्ज भएन। त्यसले गर्दा एकदम दुःख लाग्छ। हामीहरू पङ्क्चुअलिटी छैन हामीसँग, हामी अल्छीपना छौँ। म आफै पनि अब खाना खाएपछि यति सुत्न मन लाग्छ भन्ने भनौँ न, म जस्ता मान्छेहरू धेरै भएका नेपालीहरू छन् होइन। एउटा अल्छीपना र पङ्क्चुअलिटी नभएपछि र मेरो यो उद्देश्य हो, म यो उद्देश्यमा हिँडेको छु भने जुन मान्छेलाई गन्तव्य नै थाहा छैन, अनि त्यसको पछाडि यत्तिकै काम त गरे हो, बिहानदेखि बेलुकासम्म काम गरे हो, तर म के को लागि गरिरहेको छु, किन गरिरहेको छु त्यो थाहा भएन। अनि त्यसपछि हाम्रो अर्को बानी एकदम अर्का कुरा काट्ने, आफ्नो चाहिँ नदेख्ने। मैले अर्का कुरा काट्दै गर्दा मेरो पनि अर्काले कुरा काटेको छ भन्ने कुरा नसोच्ने। त्यसले गर्दा हामी नेपाली पनि जस्तै फर इक्जाम्पल अब नेपाली काङ्ग्रेसको सरकार आयो, माओवादी एमाले गाली गर्ने, एमाले माओवादी आयो उसले गाली गर्ने भने जस्तै त्यो हर समाजभित्रै समाज तलबाटै आएको त्यो चाहिँ बानी गरेर भएको हुनाले हामी पछि परेका हौँ कि जस्तो लाग्छ मलाई। एउटा कुरा त्यो पनि हो। र अर्को कुरा चाहिँ जुन आर्थिक सहयोग हुन्छ, तपाईँ हामीहरू सबैले सुनिरहेका हुन्छौँ, फलानु सरकारले फलानु कन्ट्रीले चाहिँ यति पैसा दियो भनेर त्यो पैसा सही ठाउँमा सही तरिकाले उपयोग नहुनु पनि एउटा महत्त्वपूर्ण कारण हो। अनि त्यो हुनलाई हामीले अरूलाई दोष दिनुभन्दा पनि हामी आफै कतिको ट्रान्सपेरेन्ट छौँ, कतिको इमान्दारता छौँ भनेर हेर्नु पनि महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै म फलानु नेताको पछि लाग्दै गर्दाखेरि फलानु नेता चाहिँ चप्पल छोडेर आयो भनेर, चप्पल लगाएको मान्छे जुत्ता लगायो भन्ने, तर म उसैको पछि लाग्दा मैले कतिवटा गाडी किनेँ, मैले कतिवटा घर बनाएँ उसको सहायतामा, त्यो चाहिँ नसोचेँ। मैले त यहाँ आउने धेरै साथीहरूलाई, जो मेरो रेस्टुरेन्टमा काम गर्न आउने साथीहरू हुनुहुन्छ जति पनि, अब प्रायः पोर्चुगलमा आउने चाहिँ कार्ड नै बनाउन आउने हो। लन्डनबाट, माल्टाबाट प्रायः साथीहरू या नेपालबाट आए पनि उनको अन्तिम उद्देश्य कार्ड हुन्छ। म चाहिँ उनीहरूले के सुझाव दिन्छु भने 635 युरोको जागिर पुरेर बसेर तिम्रो भाडा चाहिँ तिर्नु पनि नसक्नु भने बरु 15-20 लाख नेपालमा भनेको केही पनि होइन, 5-10 हजारको आफ्नै सो व्यवसाय गरेर बस्नुहोस्। एउटा चाहिँ फलफुल व्यवसाय गर्दाखेरि पनि त्यसबाट तपाईँलाई आफू आफ्नै कमाइमा निर्भर भइयो। कसैले चाहिँ यो गरेन त्यो गरेन अर्काले दोष दिनु पनि परेन। र पोर्चुगल चाहिँ व्यवसायको लागि उत्कृष्ट ठाउँ र म चाहिँ हाम्रो नेपाली दाजुभाइहरूलाई व्यवसाय गर्ने एकदम सुझाव दिन्छु। तपाईँको प्रश्न राम्रो छ। त्यो कुरा नभए पनि धेरै साथीहरूले विदेशमा बिहे गरेर विदेशमा बस्ने गर्छन्, घरै छोडेको पनि छ। मेरो चाहिँ के छ भने त्यतातिर भन्दा पनि व्यापार व्यवसायतिरै अनि अलिकति प्रेम नै नभएको मान्छे चाहिँ म होइन। त्यो भन्नाले त्यसलाई चाहिँ अलिकति त्यतिमै राखेर व्यापार बिजनेसतिर ध्यान दिनुभएको भएर त्यतातिर ध्यान गएन। मेरो चाहिँ अब मैले यत्रो 10-15 वर्ष भयो विदेश हिँडेको।
अब चाहिँ आफ्नै मातृभूमिमा जस्तै ल्याटिन अमेरिकामा गरेको मेरो अनुभव छ, पहाडी मुलुकमा गरेको त्यो अनुभव चाहिँ मैले नेपालमा गएर कफीदेखि अरू व्यवसायहरू छन्, ती व्यवसायहरू त्यहाँ गएर इम्प्लिमेन्ट गर्न चाहन्छु। र पोर्चुगलमा पनि तपाईँको चाहिँ आफ्नो व्यवसायलाई अन्य सहरहरूमा विस्तार गर्ने लक्ष्य लिएर अगाडि बढेको छु। अब मैले मेरो अर्को भविष्यको यहाँको प्लान भनेको के भन्छ, हाम्रो उत्पादनमा आफ्नै नेपाली तरकारीहरू, नेपाली सब्जीहरू आफ्नो तरिकाले अर्ग्यानिक तरिकाले उत्पादन गर्ने एउटा त्यसमा मैले चाहिँ नयाँ प्रोजेक्ट बनाइरहेको छु। अहिले यहाँ चाहिँ गरेको एउटा तपाईँको लिस्बनमा हो, अब अर्को चाहिँ आलमादा भयो, तपाईँ देखिहाल्नुभयो। अहिले कोभिडले गर्दा साह्रै लिस्बनमा त्यति जति हुनुपर्ने चाहिँ छैन र एकदम लो व्यवसाय भएको हुनाले अहिले यो जुन आलमादामा हामी जुन स्थानमा बसिरहेको छौँ यहाँ चाहिँ त्यति कोभिडले असर गरेको देखिँदैन। किन लोकल मार्केट हो, लोकल मार्केटमा चाहिँ सधैँ मान्छेहरूको फ्लो भइरहेको नि प्रदेश नै आउनु भएको हुनाले यहाँ चाहिँ घाटा छैन। जस्तै हाम्रो काइसोद्रे अनि तपाईँको चाहिँ रोसियो, लिस्बनको त्यो मेन हब बारियो अल्तो, त्यति इफेक्ट चाहिँ यहाँ परेको छैन आलमादा साइडमा। आलमादा र कोस्टा काप्रिका तपाईँको एकदम व्यापारमा देखिँदैन। यो हाइट युरोप भन्ने जबदेखि तपाईँहरूले चाहिँ फेसबुकमा राख्नुभयो आउँदैछ भन्नेदेखि म फ्यान हो। किन म जहिले पनि म आफ्नो अघि नै तपाईँहरूलाई भने 17-18 वर्ष हुँदादेखि नै अब पत्रकारितामा लागेको, यस्तो क्रिएटिभ फिल्ड्समा काम गर्नुपर्छ भनेर सोच्दै पनि आफ्नो टाइम दिन नसकेको अवस्था। तपाईँहरूले टाइम त राम्रो गर्नुभएको छ र तपाईँहरूको टेली सिरियलहरू हामीले हेरिरहेको छौँ। मेरो रेस्टुरेन्टमा चाहिँ हाम्रो अहिले 15-20 जना मान्छेहरू आएर हेर्ने एउटा हब हो यो। आएर चाहिँ चट्ट मान्छे ल हाइट युरोप आउने बेला भएको छ है, ल दाइ टिभी खोल्नु त भनेर मान्छेहरू आएर भन्छन्। त्यो चाहिँ आफूलाई एकदम आनन्द र ठिक लाग्छ यहाँको मान्छे चट्ट। अनि तपाईँहरूको यो प्रोजेक्ट चाहिँ एकदम प्रगति र उन्नतिमा जाओस्, म शुभकामना दिन चाहन्छु। मैले चाहिँ भन्नु मन लाग्यो अहिले कोरोनाले गर्दाखेरि हतोत्साहित जति मेन्टल मान्छेलाई आन्तरिक रूपमा एकदम आक्रान्त बनाइरहेको छ, त्यसमा चाहिँ हतोत्साहित नहौँ, आफ्नो तरिकाले लागौँ। कोरोना आफ्नो रूपमा भाइरस सचेत बनौँ सबैजना कोरोनाबाट, र सचेत भन्दै अनि हामी चाहिँ आफ्नो कर्मलाई नछोडौँ। कोरोना लागेको छ, हाम्रो बिजनेस हुँदैन। या मैले धेरै फेसबुकहरू देखिरहेको छु, कोरोना लागेको छ बिजनेस नगर, यो नगर त्यो नगर। बिजनेस हरेक प्रकारका बिजनेस हुन्छ र म कुन सेक्टरमा मैले लगानी गर्ने भनेर लगानी गर्दा चाहिँ पछाडि पर्दैन जस्तो लाग्छ मलाई। र तपाईँहरू यहाँ आइदिनु भयो उसको लागि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने एकदम खुसीको कुरा, तपाईँहरूले चाहिँ विदेशमा बसेर पनि म जस्ता मिडियामा काम गरेर पनि नआएका मान्छेहरू र व्यवसाय गरेर बसेका मान्छेलाई मेरा अनुभवबाट अरूहरूलाई सिकुन् भनेर सायद त्यही उद्देश्य होला तपाईँहरूले। त्यो अनुसारले आउनुभयो, मेरो अनुभवहरू लिएर जानुभयो र यसको लागि म हाइट युरोप टिम र नेपाल बाहिरका नेपाली भन्ने कार्यक्रमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु। हाइट युरोप। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। तपाईँलाई हाम्रा कार्यक्रमहरू कस्ता लाग्छन् सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रा नियमित कार्यक्रमहरू हाइट युरोप र नेपाल बाहिरका नेपाली हेरिरहनुहोला। कार्यक्रमको अर्को भागमा हामी फेरि नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्ते। नेपाल बाहिरका नेपाली।